नमस्ते सबैलाई। आज फेरि मेरो किचनतिरै चाहिँ काम चल्दैछ। आज दिउँसोको कति बज्यो? 2:30 बजिसकेछ। ए दिउँसो आज नास्तामा ढकने खाने अरे, नेपाली स्विट डिस ढकने। सबैजनालाई थाहा नै होला ढकने भनेको के हो। नजानेकालाई पनि यो चामलको स्विट डिस भनौँ न एउटा। त्यसको लागि मैले सामान्य सबै थोक तयारी गरेर राखेको छु। त्यसको लागि यो चामल यी एकछिन अगाडि 10-15 मिनट अगाडि भिजाएर यो बासमती चामल हो, यो राइस कुकरको टोकरीको एक टोकरी र आधा तयार गरिरहेको छु चामल। यो भिजाएर धोइओरि यहाँ ठिका पारेर राखिरहेछु। अनि घिउ आफैले बनाएको यो गाईको शुद्ध घिउ ठिक पारिरहेछु अलिकति। यी त्यहाँबाट चिनी स्वाद अनुसार हाल्नु पर्यो। अब यहाँ ड्राई फ्रुटमा काजु मसिनो गरी काटेर ठिक पारिरहेछु। यो बदम, तेजपत्ता, किसमिस, यो हामी चाहिँ छोकडा भन्छौँ यसलाई, यो छोकडा पनि काटेर ठिक पारिरहेको छु। यहाँ अलैँची अलिअलि कुटेर दर्दरा, यसको यो यस्तो यस्तो बोक्रा बोक्रा रह्यो भने मुखमा आयो भने बास्ना मिठो हुन्छ नि त धुलो हाल्नुभन्दा, त्यही भएर ठिक पारिरहेछु। लौङ छ, दालचिनी छ, यति छ। अब दुध यहाँ 1.5 किलो दुध छ। अब पकाउन सुरु गरौँ। अब यहाँ कराही बसाले मैले पहिले घिउ गरम गरौँ। कराही तातो छ नि, घिउ हाल्नुपर्छ। आज मेरो कपाल नहुने दिन थियो, नहुन भ्याइएन। तेल लगाएर चिक्कु भएर यस्तो सानो पातलो जस्तो झ्याङ्राङ्ग भएको छ। अब भोलि नहुने, आज नहुन भ्याइएन, तेल लगाइरहेको थिएँ। ल तातिसकेछ कराई, कराई तातिसकेछ। अब घिउ हालिदिउँ। यो घिउ तात्छ अनि यसमा चामल हालेर भुट्नुपर्छ। करिब एक पाउ जति घिउ। यो घिउ मैले घरैमा तरतर काटेर निकालेर बनाएको घिउ, आफ्नै हातले बनाएको घिउ हो। अब तेल तातेपछि यसमा यो धोएर राखेको चामल, यो अरू नै अलिक नरम खालका जे चामल हाल्दा पनि हुन्छ, तर मैले चाहिँ बासमती चामल धोएर ठिक पारिरहेछु। पानी चाहिँ तारेर हाल्नुपर्छ चामल। पानीसँगै पर्यो भने चाहिँ ऊ छुटिन्छ। पानी चाहिँ तारेर हाल्नुपर्छ। अलिअलि पानी थियो नि त, चिसा चामल थियो, त्यही भएर उठिदिएको। कस्तो मिठो स्मेल आएको हो, मिठो हुन्छ त यसलाई। अब यो चामल राता हुन्छ नि, भेट्नु पर्छ घिउमा। यसपालि अब दसैँ तिहारमा पनि खिर ढकने बनाइएन मिठो खानेकुरा। बजारबाट पनि अहिले त्यति किनेर खाने माहौल पनि छैन, त्यही भएर घरैमा यहाँ अलिकति कहिले काहीँ त खाना पनि लाग्छ नि, सधैँ नखाए पनि यसो चिल्लो घुसु पनि। यसलाई रातो हुने गरी भुट्नुपर्छ।
चुर्लुपै डुब्ने गरी भयो भने राम्रो हुन्छ ढकने घिउ कम भयो भने राम्रो हुँदैन इङ्ग्लिसमा चाहिँ के भन्दो रहेछ नि यो यो ढकनेलाई खै के भन्छ मलाई थाहा भएन है तपाईँहरू कसैलाई इङ्ग्लिसमा के भन्छ आउँछ भने मलाई भन्नु होला है कमेन्टमा ढकनेलाई इङ्ग्लिसबाट के भन्छ हुँदैन अहिले बढ्छ नि त दुध हालेपछि दुधमा पाक्छ अनि फुल्छ धेरै किन पकाउनु पर्यो त खाने पनि कहाँ धेरै जाना छ र रातो रातो हुन आँटिसक्यो यसलाई अलि रातो रातो हुन हुन्जेली भुट्यो भने राम्रो हुन आँटो ल यतिको भएपछि अब ढकनेको चामल भुट्यो घिउमा यता देखाउँ त यहाँ घिउमा ल्याएर यतिको भइसकेपछि ढकनेको चामल भुट्यो अब एकछिनमा यो सबै ड्राई फ्रुटहरू पनि यहीँ हालिदियो भने बासना मजाले आउँछ म चाहिँ यहीँ हाल्छु कसैले चाहिँ दुध हालिसकेपछि हाल्नुहुन्छ तेजपत्ता बदाम किसमिस पकौडा दालचिनी मलाई एउटा किसमिस छोडिदिनु न ए अहिले उता अर्को छ खानु नि ल सबै थोक हाल्यो अब चिनी चाहिँ अहिले हाल्नु हुँदैन कसैले यो ड्राई फ्रुटहरू पनि कसैले चाहिँ भरे पाक्न आँटेपछि हाल्नुहुन्छ मैले चाहिँ एकछिन भुट्न लागि नै हालेर पकाउने गरेको छु यतिको रातो भएपछि यहाँ ल्याऊ त यतिको रातो भएपछि अब दुध हाल्दा हुन्छ अब मजाले चामल भुटिसक्यो ड्राई फ्रुट पनि एकछिन भुट्यो अब हालिदिउँ दुध कस्तो राम्रो स्मेल आयो फुलहरू भने जस्तो छ नि यस्तो मिठो फुल खानेकुरालाई सोल्डर कसरी भन्यो बाबु तिमीले सोल्डर भनेको पनि सेम टु सेमै यही जस्तै हो नि सोल्डरमा मै मात्र हुन्छ अब यसलाई यहाँ तल लाग्न नदिकन डढ्न नदिकन बेला बेलै चलाइरहनु पर्छ मजाले पाक्ने नि यो कम्तीमा पनि 15 मिनट जति भयो होला यसलाई पाक्न चाहिँ अलिक टाइम लाग्छ यो हतपत पाक्दैन यो दुधमा भिजेर चामल अब घिउमा भुटेका चामल फेरि फुल्नु पर्यो नरम हुनु पर्यो त्यसैले 15 मिनट जति भयो अझै पनि 5 मिनटभन्दा बढी नै लाग्छ होला यो पाक्नलाई यतिको भइसक्यो है कति थोरै चामल भन्थ्यौ नि तिमी अहिले यही चामल पनि दुधमा नपाक्ला कि जस्तो भइसकेको छ यहाँ धेरै भयो चामल धेरै हुन्छन् क्या चामल थोरै हाल्नुपर्छ त्योभन्दा पनि अझै थोरै हाल्नु पर्थ्यो कि होइन यति त ठिक्क अड्कल हो यति त अन्नाजा छ मलाई यतिमा यति हाल्दा हुन्छ भनेर यसमा अरू पनि नरिवलहरू अरू अरू आफूलाई के ड्राई फ्रुट मिठो लाग्छ सबै थोक हालेर पकाउन सकिन्छ मिठो मिठो लाग्ने चिजहरू सबै यहाँ माथिबाट अलैँचाको धुलो अर्को यो खिरमा हाल्ने खिर मसला पनि बजारमा किन्दा पाउँछ यी यस्तो मेरो यहाँ थियो अघि हेरेको यो पुरानो भएछ कि यस्तै खिर मिक्स यहाँ विथ एक्स्ट्रा न्युट्रिएन्ट्स भनेर लेखेको यस्तो डब्बा पाइन्छ मेरो चाहिँ खोलेर हेर्दा पुरानो भएछ अलिक नराम्रो बास्ना आए जस्तो लाग्यो अनि मैले हालिनँ यस्तो हुन्छ त्यो खिरमा हाल्ने यस्तो हुन्छ यो हाल भने अझ यहाँनिर मर मसला सबै त्यो पुगे जस्तो हुन्छ कि म चाहिँ अलिकति नराम्रो बास्ना आएछ अनि हालिनँ यस्तो हालो भने साह्रै राम्रो हुन्छ
खीर भनेको चाहिँ एस्तै मानि बाउँछन् एस्तै गिलो गिलो दूध छैले ढकने भनेको चाहिँ अलिक फुर्रा परेको हुन्छ नि त अलि सारो सारो टाइपको चिनी हाल्ने बेला भयो यतिको भएपछि अब स्वाद अनुसार कतिको गुलियो खाइन्छ धेरै गुलियो खाने कि कम खाने बाबु कति कति अब यत्रो त धेर गुलियो हुन्छ होला हौ अब सानो ग्यास पालेर यसलाई सानो ग्यास पारेर यतिका भइसकेपछि पाएको अब यो यहाँभन्दा पकाउनु हुँदैन यसलाई अफ गरिदिउँ अब बाबु चाख्छ होला त्यसको लागि पहिले भगवान्लाई चढाउनु पर्यो नि बाबु ल चढाएर राख्छ त्यो त्यहाँ राखेर ल ल यो यही राखेर चढाएर क्यामेराले चढाएको नदेखाम अब कहाँ देखाउनु भगवान्लाई हुँदैन यो भित्र पूजा गर्ने ठाउँमा केही मिठो खानेकुराहरू केही पकाइयो भने चोखो गरेर पहिले चढाएर यसो बाहिर अलिकति चढाएर अनि भित्र चढाएर मात्रै खाने गरेको छ सानोदेखि नै त्यस्तै सिक्यो चढायो यो बाहिर पनि अलिकति चढायो बाहिर चाहिँ यसो पातमा यसो तुलसीको पात होइन यो जेको पनि चोखो भरियो पात ल बाहिर यो ढकनीसँग त एउटा तरकारी त चाहियो नि आलुदम खाने भनेर आलुदमको लागि तयारी गर्दैछु उसिनेर आलु आलुदम पकाउने टमाटर प्याज लसुन हरियो धनियाँ अब टेस्टी टेस्टी आलुदम पाक्छ तेल हालिवरी तातिसक्यो यसमा अलिकति जिरा पड्काउँ मेथी मेथी पड्काउने र मेथी पड्काउनु पर्छ आलु भन्छ हुन्छ प्याज टमाटर मसला एकछिन पाकोस् अनि आलु हाल्ने टमाटर मसला पाकिसक्यो अब उसिनेको आलु हालिदिउँ झोले भने जति होइन होइन पाक एकछिन पाक्नु पर्यो नि त ल धनियाँ माथिबाट रेडी अब यो एकछिन पाकेपछि आलुदम रेडी हुन्छ सर्भ गरेर ढकनेर आलुदम खाने आलुदम पाक्दै गर्छन् सबैजनाले कमेन्ट गरिदिनु होला ढकने कस्तो लाग्यो तपाईँहरू कसरी बनाउनुहुन्छ पकाएर खानु होला मिठो हुन्छ र नेपाली मोमन ब्युटी च्यानललाई सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिउँ होला लाइक गरिदिउँ मन पऱ्यो भने लाइक गर्नु होला है सबैजनाले भिडियो गरेर साथ दिनु होला तरकारी पनि पाएको जस्तो छ नि आलुदम अनि ढकनी मैले सर्भ गरिसके हजुरहरूलाई पनि पस्केर भाग लगाइदिएको छ खानु होला Thank you. Bye.